नमस्कार, म दिपेन तामाङ, सहशिक्षक, रामकृष्ण शिक्षा परिषद, उच्चतर माध्यमिक विद्यालय दार्जिलिङ। र विशेष गरेर आज हामी अर्को च्याप्टर नम्बर 1 इन्टरनेसनल रिलेसनबाट हामी आज एउटा इन्ट्रेस्टिङ टपिक माथि डिस्कस गर्नेछौँ, चर्चा गर्नेछौँ, प्रचर्चा गर्नेछौँ। र विगतका क्लासहरूमा हामीले च्याप्टर नम्बर 4 जसमा हामीले युएनओ सक्यौँ, युएनओमा मैले तपाईहरुलाई एम्स एन्ड अब्जेक्टिभ्स अफ द युनाइटेड नेसन अर्गनाइजेसन, लिग अफ नेसन, त्यसमा मैले जनरल एसेम्ब्ली, त्यसमा मैले सेक्युरिटी काउन्सिल अनि इकोनोमिक एन्ड सोशल काउन्सिल हामीले च्याप्टर नम्बर 4 मा गरेका छौँ भने च्याप्टर नम्बर 5 मा हामीले सम मेजर पोलिटिकल डक्ट्रिन्स गरेका छौँ। सम मेजर पोलिटिकल डक्ट्रिन्समा तपाईको मैले लिबरलिजम, मार्क्सिजम र गान्धीजम त्यो पनि गरिदिएको छु। र यसको दुईटा च्याप्टरको समापनपछि अब तेस्रो च्याप्टर हामी सुरु गर्न आँटेका छौँ, त्यो अन्तर्राष्ट्रिय सम्बन्ध अथवा इन्टरनेसनल रिलेसन्स। र च्याप्टर नम्बर 1 मा अथवा इन्टरनेसनल रिलेसन्समा मैले सबभन्दा इम्पोर्टेन्ट एउटा टपिक लिएर आज यहाँ तपाईहरु समक्ष आएको छु। आज यही टपिकमा म तपाईहरुसँग चर्चा गर्नेछु, डिस्कस गर्नेछु, साथै म तपाईहरुलाई एक्सप्लेन गर्नेछु। र आजको हाम्रो टपिक छ त्यो चाहिँ हो नेसनल पावर, जसलाई हामीले नेपालीमा रूपान्तर गर्दाखेरि, नेपालीमा अनुवाद गर्दाखेरि हामीले एउटा राष्ट्रिय शक्ति भनेर पनि बुझ्छौँ, राष्ट्रिय क्षमता भनेर पनि बुझ्छौँ। र सबभन्दा इम्पोर्टेन्ट कुरा, नेसनल पावर भनेको के हो त? व्हाट इज नेसनल पावर? राष्ट्रिय क्षमता भनेको के हो त? राष्ट्रिय शक्ति भनेको के हो त? यो बुझ्नु अति अनिवार्य छ। यहाँ म तपाईलाई भन्दैछु, पावर भन्ने बित्तिकै, क्षमता भन्ने बित्तिकै, शक्ति भन्ने बित्तिकै पावर इज एन एसेन्शियल एलिमेन्ट अफ पोलिटिक्स। राजनीतिको अथवा राजनीति गर्नको लागि सबभन्दा इम्पोर्टेन्ट एलिमेन्ट अथवा सबभन्दा इम्पोर्टेन्ट तत्त्व हो क्षमता। क्षमता बिना राजनीति गर्नु सकिँदैन। विदाउट पावर द पोलिटिक्स इज useless. The politics will be helpless. So, to run the politics, राजनीति गर्नु हो भने त्यहाँ क्षमताको खाँचो हुन्छ, शक्तिको खाँचो हुन्छ, पावरको खाँचो हुन्छ। So, power is an essential element of politics. It is a key concept in the study of politics, both national and international. It is a key concept of politics. चाहे तपाईं राजनीति राष्ट्रव्यापी गर्नुहोस्, राष्ट्रभरि गर्नुहोस्, चाहे त्यो तपाईले राजनीति अन्तर्राष्ट्रिय तहमा गर्नुहोस्, तर राष्ट्रव्यापी गर्नुहोस् या अन्तर्राष्ट्रिय तहमा गर्नुहोस्, तर for that national politics, for the international politics, it requires a power. अन्तर्राष्ट्रिय तहमा तपाईले राजनीति गर्नुहोस् अथवा राष्ट्रिय व्यापी नै तपाईले राजनीति गर्नुहोस्, तर राजनीति गर्नको लागि तपाईलाई क्षमता चाहिन्छ, पावर चाहिन्छ, शक्ति चाहिन्छ। जुन चाहिँ शक्ति बिना, जुन चाहिँ पावर बिना, जुन चाहिँ क्षमता बिना राजनीति गर्न सकिन्न। पोलिटिक्स हेल्पलेस हुन्छ, पोलिटिक्स युजलेस हुन्छ। के बिना? पावर बिना, क्षमता बिना, शक्ति बिना। So, power is a capacity to affect another behaviors and action by the threat of some form of sanctions. आज मैले के डिलिभर गर्दैछु भने, आज एज अ पोलिटिकल लिडर मान्नुहोस्, से फर एक्जाम्पल आई एम नट अ पोलिटिकल लिडर, मान्नुहोस् एउटा पोलिटिकल लिडरले एउटा केही स्पीच डिलिभरेसन गर्दैछ भनेदेखि त्यो स्पीचले अर्को पोलिटिकल लिडरलाई केही हद तक असर गरेको हुन्छ, इफेक्ट गरेको हुन्छ। अब अर्को लिडरलाई अथवा अर्को पार्टीलाई केही हद तक असर गर्दैछ अथवा इफेक्ट गर्दैछ भने तपाईले के बुझ्नुहुन्छ? He is more powerful than
हिम। कुरा बुझ्नु हुँदैछ? आज मैले बोल्दाखेरि मैले बोलेको शब्दले अर्को व्यक्तिलाई केही असर गर्दैछ भने मेरो शब्दको असर उमा प्रभावित हुँदैछ भने तपाईँले के बुझ्नुहुन्छ? आई एम मोर स्ट्रङ्गर देन हिम। मभन्दा सशक्त अथवा धेरै शक्तिशाली भएको तपाईँले महसुस गर्नुहुन्छ, तपाईँले अनुमान लगाउनुहुन्छ। भन्दाखेरि यहाँ भन्दैछु म, अ पावर इज अ क्यापेसिटी टु एफेक्ट एनदर बिहेभियर्स। अर्कोको व्यवहारमाथि प्रभाव पार्नु नै त्यो पनि एउटा पावरको डेफिनेसन हो, पावरको परिभाषा हो। पावर भन्ने बित्तिकै मैले कसैलाई प्रभाव पार्नु, मैले कसैलाई नै मैले बोलेको शब्दले कसैलाई प्रभावित पार्नु, उसलाई असर पर्नु। सो हियर पावर इज द क्यापेसिटी टु एफेक्ट एनदर बिहेभियर्स एन्ड एक्सन बाई द थ्रेट अफ सम फर्म अफ स्याङ्सन्स। अब यहाँ हेर्नुहोस्, मर्गेन्थ्यूको भनाइ हुन्छ टु मर्गेन्थ्यू। मर्गेन्थ्यू हियर द मर्गेन्थ्यू इज, मर्गेन्थ्यू को हुनुहुन्छ? मर्गेन्थ्यू इज अ पोलिटिकल थिङ्कर, राजनीतिक चिन्तक। मर्गेन्थ्यू इज अ पोलिटिकल फिलोसफर। र मर्गेन्थ्यूले एउटा आफ्नो फिलोसफिकल वर्डमा अथवा मर्गेन्थ्यूको भनाइअनुसार के भन्नुभएको छ भन्दाखेरि, टु मर्गेन्थ्यू द पावर अफ म्यान ओभर द माइन्ड्स एन्ड एक्सन अफ अदर म्यान। राम्रो हेर्नुहोस् है, द पावर अफ म्यान ओभर द माइन्ड्स एन्ड एक्सन अफ अदर म्यान। मर्गेन्थ्यूको भनाइअनुसार मैले भनेको शब्दले, मैले गरेको प्रयोग गरेको शब्दले चाहिँ उसको एक्सनमा परिवर्तन आउनु, द्याट इज द इन्फ्लुएन्स अफ पावर अपन अदर्स। सो however, national power is a vital and inseparable feature of the state system. So state system को लागि पावर भनेको चाहिँ एउटा यस्तो एलिमेन्ट हो जुन चाहिँ सेपरेबल हुन सक्दैन, स्टेटसँग सेपरेबल हुन सक्दैन। भनेको स्टेटदेखि बाहिर जानु सक्दैन, स्टेटदेखि छुटिनु सक्दैन। यदि पावर आज स्टेट सिस्टमसँग छुट्टिन्छ भने, डिभाइड हुन्छ भने स्टेट सिस्टम रन गर्नु सक्दैन, स्टेट सिस्टम रन गर्नु सक्दैन। सो द नेशनल पावर इज अ भाइटल एन्ड इन्सेपरेबल feature of the state system. Without power, the state system cannot be run. Without power, the politics cannot be done. So here, the power is an eminent and important character of politics. Here, the power plays a very eminent and vital role in politics. भनेर हामीले बुझ्नु सक्छौँ। अब अर्को कुरा हो, यहाँ मैले तपाईँहरूलाई बताएँ, विश्लेषण गर्दै अथवा व्याख्या गर्दै नेसनल पावर। अब नेसनल पावरलाई हामीले अझै बुझ्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा लजिकल उदाहरण दिन चाहन्छु। हामीले कसरी पावरलाई डिटर्मिन गर्न सक्छौँ, हामीले कसरी फल्ना देशको शक्ति यति छ, उति छ, स्ट्रङ्गर छ, विकर छ, हामीले कसरी अनुमान गर्न सक्छौँ अथवा अनुमान लगाउन सक्छौँ। यो कुरोमा म तपाईँलाई अलिकति चर्चा गर्न चाहन्छु। मान्नुहोस्, मैले तपाईँहरूलाई अहिलेसम्म पावरको परिभाषा अथवा पावरको डेफिनेसन मैले बुझाइदिएँ तपाईँहरूलाई। मान्नुहोस्, आई हेभ अलरेडी एक्सप्लेन यु द डेफिनेसन अफ पावर है। अब यहाँ म के देखाउन चाहँदैछु भनेदेखि पावर भनेको के हो, अथवा फल्ना चाहिँ कतिको पावरफुल छ अथवा फल्ना देश चाहिँ कतिको पावरफुल छ, कसरी चाहिँ तपाईँले हाउ यु क्यान डिटर्मिन, कसरी डिटर्मिन गर्नु सक्नुहुन्छ, कसरी तपाईँले अनुमान लगाउन सक्नुहुन्छ कि फल्ना देश चाहिँ यति शक्तिशाली छ, ढिस्का देश यति शक्तिशाली छ, फल्ना मान्छे यति साह्रो शक्तिशाली छ, ढिस्का मान्छे यति साह्रो शक्तिशाली छ, कसरी अनुमान गर्नु सक्नुहुन्छ? त्यसको क्यारेक्टरहरू छ, त्यसको एलिमेन्ट्सहरू छ, त्यसको तत्त्वहरू छ। र त्यही तत्त्वहरूलाई, त्यही उयोलाई चाहिँ म तपाईँहरूलाई एउटा भेरी सिम्पल फर्ममा म तपाईँहरूलाई देखाउन चाहन्छु। मान्नुहोस्, मिस्टर ए, बी, मिस्टर बी, मान्नुहोस् मिस्टर सी, यिनीहरू एउटा मैले तपाईँहरूलाई इक्जाम्पल दिँदैछु है।
ए बी सीको इक्जाम्पल दिन्छु, मिस्टर ए, मिस्टर बी, मिस्टर सी। मान्नुहोस् मिस्टर ए बिचारा गरिब छ, पुअर। मिस्टर ए इज अ पुअर म्यान। मिस्टर बी बिलोङ टु द मिडल क्लास, मध्यम वर्गको केटा मान्छे, ठिकैको। अब यहाँ मिस्टर सी चाहिँ उसको मिस्टर सी चाहिँ ऊ इकोनोमिकल्ली पनि साउन्ड छ, धनी छ, उसको रिलेटिभ्सहरू एकदमै स्ट्रङ छ भनेको एकदमै हेल्दी छ, उसको रिलेटिभ्सहरू एकदमै इकोनोमिकली साउन्ड छ, पावरफुल छ, उसको साथीहरू एकदमै धनीहरू छ, उसको फ्रेन्ड सर्कल एकदमै राम्रो छ, एकदम फिजिएर गएको छ भन्छ। यहाँनिर हेर्नुहोस्, मैले भने मिस्टर ए ऊ गरिब छ, मिस्टर बी ठिकैको छ, मिडल क्लासको छ। अब यहाँ मिस्टर सीको हेर्नुहोस्, मिस्टर सीको घरको खानदानदेखि लिएर, उसको बाउ आमादेखि लिएर, उसको प्रपर्टीदेखि लिएर, उसको शाखा सन्तानदेखि लिएर सबै स्ट्रङ छ। सँगसँगै उसको साथी सङ्गीहरू पनि एकदमै स्ट्रङ छ, राम्रो राम्रो स्ट्यान्डर्डको छ। भनेपछि यो मिस्टर सी जहाँ पनि गएर गफ गर्छ, बात गर्छ, डिबेट गर्छ, त्यति बेला त्यो मिस्टर सीले आफ्नो यो क्षमता, आफ्नो यो पावर त्यहाँ रिफ्लेक्ट गरेको हुन्छ। कसरी रिफ्लेक्ट गरेको हुन्छ? उसले उसको ब्याकग्राउन्डको आधारमा उसले त्यहाँ हरेक कुरो डेलिभर गरेको हुन्छ। उसको भनाइमा उसको ब्याकग्राउन्ड बुझ्नु हुँदैछ मैले भनेको कुरा? अथवा मिस्टर ए, मिस्टर बी, मिस्टर सी एउटा जग्गामा भेट भएर एउटा कुरोमा डिस्कस हुँदैछ, डिबेट हुँदैछ भनेपछि ए र बी, ए त पुअर छ, ऊ मिडल क्लासको छ, सी मिस्टर सी त धनी छ, उसको फ्यामिली ब्याकग्राउन्ड राम्रो छ भनेदेखि उसले यो मिस्टर ए र मिस्टर बीलाई के गरिहाल्छ? दलिमली गरिहाल्छ। त्यहाँबाट के बुझ्छ? यो मिस्टर सीले भनेको कुरामाथि ए र बीले काट्नु सक्दैन। किन? ए र बीले किन काट्नु सक्दैन? ए गरिब छ, बी मिडल क्लासको छ, सी के छ? इकोनोमिकल साउन्ड छ। भनेपछि यहाँ के देखिन्छ? सी को पावर देखियो नि त। सी इज मोर स्ट्रङ्गर देन मिस्टर ए एन्ड मिस्टर बी। कुरा बुझ्नु हुँदैछ तपाईँहरूले? मिस्टर ए, मिस्टर बी, मिस्टर सीमा सबभन्दा शक्तिशाली, सबभन्दा पावर भएको, सबभन्दा सबै कुरोमा ठिक भएको त मिस्टर सी मात्रै देखे त अन्त। अब मिस्टर सी स्ट्रङ छ, इकोनोमिकली साउन्ड छ भने मिस्टर सीले त मिस्टर ए र मिस्टर बीलाई त त्यसै पनि उसले त प्रभाव पारिहाल्छ। भन्नु चाहेको मैले हाउ वी क्यान डिटर्मिन द नेसनल पावर। आज थुप्रो देशहरू छन् नि, तर एउटा देशको राष्ट्रिय क्षमता हामीले कसरी क्याल्कुलेट गर्न सक्छौँ अथवा कसरी डिटर्मिन गर्न सक्छौँ त? यहाँ मैले तपाईँलाई सानो उदाहरण मात्रै दिएको, सानो एउटा तपाईँहरूलाई मैले इक्जाम्पल मात्रै दिएको। एबिसी गरेर मिस्टर ए, मिस्टर बी, मिस्टर सी। अब मिस्टर सी को इन्फ्लुएन्स त यो दुईटामाथि प्रभाव त परिगयो नि त। किन पर्यो प्रभाव भन्दाखेरि मिस्टर ए गरिब छ, मिस्टर बी मिडल क्लासको छ। मिस्टर सी इकोनोमिकल साउन्ड छ, उसको फ्रेन्ड सर्कल, फ्यामिली सर्कलदेखि सबै साउन्ड छ, धनी छ, हुने खाने छ भनेपछि त्यो हुने खाने व्यक्तिले त आफ्नो राप जहिले पनि आफ्नो ब्याकग्राउन्डको आधारमा झल्काएको हुन्छ, रिफ्लेक्ट गरेको हुन्छ। सो द्याट इज द वान अफ द एक्जाम्पल फर युर बेटर अन्डरस्ट्यान्डिङ। तपाईँहरूलाई बुझ्नुको लागि मैले यो इक्जाम्पल दिएको। अब यहाँसम्म हामीले के बुझ्यौँ? पावर भनेको बुझ्यौँ। पावर भन्ने के रहेछ भन्दाखेरि एउटा यस्तो क्षमता जुन चाहिँ क्षमता बिना चाहिँ राजनीति चल्नु सक्दैन, एउटा स्टेट सिस्टम चल्नु सक्दैन। पावर भनेको त्यस्तो एउटा यस्तो क्षमता हो, एउटा यस्तो एलिमेन्ट हो
जसले अरूको बिहेभियरलाई, अरूको व्यवहारमा परिवर्तन ल्याउँछ अथवा अरूको व्यवहारमाथि प्रभावकारी बनेर जान्छ, प्रभावशाली हुन्छ। अब यो कुरो बुझेपछि अब हामी एलिमेन्ट्स, नेसनल पावरको एलिमेन्ट्सहरूमा जाउँ। अब हामी व्हाट आर द एलिमेन्ट्स अफ नेसनल पावर, के तत्त्वहरू छ जसले गर्दा, के तत्त्वहरू छन् जसको माध्यमद्वारा हामीले त्यो देशको राष्ट्रिय क्षमता अथवा राष्ट्रिय शक्तिलाई हामीले क्याल्कुलेट गर्नु सक्छौँ अथवा त्यो देशको राष्ट्रिय क्षमता हामीले डिटर्मिन गर्नु सक्छौँ। यो कुरोमा हामी जान्दैछौँ। र जसरी हामीले नेसनल पावरको हामीले जस्तै परिभाषा सक्यौँ है, त्यो परिभाषा पछाडि अब हामी आउँछौँ एलिमेन्ट्स अफ नेसनल पावर। नेसनल पावरको तत्त्वहरू के हुन्, राष्ट्रिय सशक्त हुनुमा के तत्त्वहरूको खाँचो हुँदो रहेछ र के तत्त्वहरूको खाँचो पर्दो रहेछ, त्यो कुरोलाई अब हामी चर्चा गरौँ, गहन प्रचर्चा गरौँ है। र हाम्रोमा बेसिकल्ली 8वटा एलिमेन्ट्सहरू हामी यहाँ देखाएको छौँ, एलिमेन्ट्स अफ नेसनल पावर, जुन चाहिँ क्षमता, शक्तिको तत्त्वहरू हुन्। नम्बर 1 छ हाम्रो जियोग्राफी, भौगोलिक रूपरेखा। नम्बर 2 छ हाम्रो पपुलेसन, जनसङ्ख्या। नम्बर 3 हाम्रो नेचुरल रिसोर्सेस। नम्बर 4 इन्डस्ट्रियल स्ट्रेन्थ। नम्बर 5 मिलिटरी स्ट्रेन्थ। नम्बर 6 आइडियोलोजी, मोरल, नेशनल क्यारेक्टर एन्ड लिडरसिप। नम्बर 7 मा छ गभर्नमेन्ट अनि नम्बर 8 मा छ हाम्रो डिप्लोमेसी। सो नाउ here we are going to discuss about the first and important element of power, that is geography. Geography में हामी जान्दाखेरि it is an essential element of national power which consists of the following functions. One of the essential element of national power which consists of some functions. Functions देखाउँदैछु म। नम्बर 1 the size of the land. नम्बर 2 म तपाईलाई देखाउँदैछु लोकेसन। एन्ड नम्बर 3 तपाईको क्लाइमेट। ओके, अहिले हामीले भन्यौँ जियोग्राफी is an essential element of the power, or geography is the essential element of national power, which consists of some major functions like size of the land, location and climate. हेर्नु है राम्रो। अब सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि देशको क्षमता अथवा पावरलाई डिटर्मिन गर्नु हो भने, त्यहाँ उनीहरूको देशको क्षमता पावर बुझ्नु हो भने त्यो देशको साइज अफ द ल्यान्ड अथवा भूभाग कति छ त, द्याट इज भेरी मच इम्पोर्टेन्ट। त्यो भूभाग सँगसँगै त्यो राज्यको अथवा त्यो देशको, त्यो राष्ट्रको लोकेसन कस्तो छ, कुन ठाउँमा छ, ल्यान्डलक छ कि छैन, त्यहाँ के माध्यमहरू हुनसक्छ, पछि इम्पोर्ट एक्सपोर्ट गर्नु, देश विदेशसम्म इम्पोर्ट एक्सपोर्ट गर्नु लागि सुविधाहरू छ कि छैन, त्यो तय जियोग्राफिकल उयोले गर्छ, जियोग्राफीले गर्छ। नम्बर 3 क्लाइमेट, त्यो राष्ट्रको त्यो ठाउँको क्लाइमेटिक उयो कस्तो छ त, क्लाइमेट कस्तो छ, त्यसले पनि तपाईको राष्ट्रिय क्षमता अथवा नेशनल पावरलाई डिटर्मिन गर्नु सक्छ बाइ द साइज अफ द ल्यान्ड। साइज अफ द ल्यान्ड भनेपछि तपाईको जग्गा ठुलो छ,
भनेपछि अवश्य त्यहाँ धेरै जनसङ्ख्या अथवा धेरै जनसमुदायहरू बसोबासो गर्नु सक्छ। त्यहाँको लोकेसन ठिक छ भने त्यहाँ भोलिको दिनमा थुप्रो माध्यमहरू बनिन सक्छ आफ्नो देशको विकासको लागि, आफ्नो देशको विकास हितको लागि। भोलिको दिनमा त्यहाँ इम्पोर्ट एक्सपोर्ट हुने सुविधाहरू हुन सक्छ। त्यहाँको क्लाइमेट ठिक छ भनेदेखि त्यहाँ धेरै उब्जनीहरू हुनसक्छ, प्रोडक्सनहरू धेरै हुनसक्छ। सो जियोग्राफी, द भेरी फर्स्ट एलिमेन्ट अफ नेसनल पावर, प्लेज अ भेरी इम्पोर्टेन्ट एन्ड की रोल in determining the national power, in determining the power of the nation. So this is what the geography is. Number 2, population, जनसङ्ख्या। त्यो देशको जनसङ्ख्या कति छ, त्यो देशको जनसङ्ख्यालाई कुन चाहिँ जग्गामा हामीले बाइफर्केट गर्नु सक्छ, कुन चाहिँ जग्गामा हामीले काम गराउन सक्छौँ, that also plays a very important role. Factors such as age, sex, birth rates, health, literacy, culture, etc. are the important factors in shaping the quality of population. Both quantity and quality of population may be the source or weakness of the strength of the nation. आज हाम्रोमा जनसङ्ख्या कति छ, जनसङ्ख्याको आधारमा कति जनसङ्ख्या क्वालिटी भएका छन् अनि कति जनसङ्ख्या क्वान्टिटी मात्र भएका छन्, उनीहरूलाई कुन चाहिँ जग्गामा हामीले डिप्लोय गर्नुपर्ने, द्याट अल्सो सेप्स, द्याट अल्सो प्लेज अ भेरी की रोल इन सेपिङ द नेसनल पावर of the nation. So the second important element of the national power is population, जनसङ्ख्या। जनसङ्ख्या जहाँ धेरै छ, मान्नुहोस् जहाँ धेरै जनसङ्ख्या छ भनेदेखि जो क्वालिटी भएका जनसङ्ख्या मध्ये जो क्वालिटी भएका छन् उनीहरू आफ्नो फ्याकल्टीमा जान्छन् र जसकोमा क्वालिटी छैन, जो क्वान्टिटीमा छ भने उनीहरू प्रोडक्सन प्रोसेसहरूतिर जान्छन्, जसको माध्यमद्वारा उसले पनि आफ्नो देशको क्षमतालाई के गर्नु सक्छ, डिफाइन गर्नु सक्ने अथवा देशको क्षमतालाई सेप गर्ने, इन सेपिङ द नेसनल पावर अफ द नेसनल पावर अफ द कन्ट्री. So the second important characteristics or the second important element of power is population, and population plays a very key role in shaping the power of nation. So third important element or the characteristics is natural resources. तपाईकोमा जियोग्राफिकल एरिया छ, तपाईकोमा जनसङ्ख्या पनि छ, अब तपाईकोमा नेचुरल रिसोर्सेस के छ त, अब तपाईको भूभागमा के नेचुरल रिसोर्सेसहरु छ, जुन चाहिँ नेचुरल रिसोर्सेसहरुलाई हामीले रिफाइन गरेर नयाँ प्रोडक्ट प्रोड्युस गरेर हामीले एक्सपोर्ट इम्पोर्ट गर्न सकोस् त. जस्तै तपाईलाई एक्जाम्पल दिन्दैछु, आइरन ओर, र आइरन जहाँबाट हामीले स्टील बनाउँछ, which can be exported. आज तपाईकोमा के छ त, नेचुरल रिसोर्सेसहरु के छ, तपाईको प्रकृति मिन्स जियोग्राफिकल बाउन्ड्रीमा अथवा तपाईको एरियामा, जियोग्राफिकल एरियामा नेचुरल प्रकृतिले दिएको रिसोर्सेसहरु के छ, जुन चाहिँ रिसोर्सेसलाई हामीले प्रयोग गरेर, जुन चाहिँ रिसोर्सेसलाई हामीले प्रयोगमा ल्याएर हामीले केही प्रोडक्ट बनाउन सकोस्, जुन चाहिँ प्रोडक्टले पनि तपाईको नेशनल पावरलाई सेभ गर्ने प्रयास गर्छ. A nation rich in food and raw material and minerals necessary for industrial production can be termed as potential country. हेर्नुस् त, आज तपाईको देशमा के उब्जनी हुन्छ, चामल हुन्छ, गहुँ हुन्छ, चिनी हुन्छ, इत्यादि आदि कुराहरू आज तपाईको देशमा के प्रोड्युस हुन सक्छ, स्टील, आइरन भन्नुको तात्पर्य के हो, तपाईकोमा जति रिसोर्सेस छ त्यति नै तपाईको देश शक्तिशाली भएको महसुस गर्न सक्छ. किन आज यहाँबाट खेतीपाती गरेर तपाईको देशमा नेचुरल रिसोर्सेस छ भने तपाईको त्यहाँको फुड
एकदम फुडहरू रिच छ भने तपाईँले खाद्यहरूमा तपाईँले थुप्रो उब्जनी गर्नु सक्नुहुन्छ भने त्यो उब्जनी भएका खाद्य पदार्थहरू विदेशतिर एक्सपोर्ट हुन सक्छन् अनि तपाईँले विदेशी मुद्राहरू पाउनु सक्षम बन्नु सक्नुहुन्छ तपाईँले, जसले तपाईँको देशलाई धनी बनाउने काम गर्छ। आज तपाईँको देशमा नेचुरल रिसोर्सेस राम्रो छ, इन्डस्ट्रियल प्रोडक्सन राम्रो हुनसक्छ, तपाईँकोमा आइरन स्टिल बनाउनु सक्नुहुन्छ भनेदेखि अवश्य तपाईँको देशको यो प्रडक्टहरू विदेशतिर एक्सपोर्ट हुन्छन् अनि विदेशमा एक्सपोर्ट भएपछि तपाईँको देशले विदेशी मुद्राहरू पाउँछन्, जसले तपाईँको देशको इकोनोमीलाई डेभलप गरेर लान्छ, विकास गरेर लान्छ, अथवा विकसित भएर जान्छन्, जसले पनि के सन्देह गर्छ अथवा जसले के बुझाउँछ भनेदेखि तपाईँको देश अथवा त्यसले के बुझाउँछ भनेदेखि इफ युर कन्ट्री इज रिच इन नेचुरल रिसोर्सेस then definitely it plays a key role in shaping the national power of the country. यसले एडभर्सली तपाईँको राष्ट्रिय क्षमतालाई बढोत्तरी दिने काम गरेको हुन्छ, सशक्त बनाउने काम गरेको हुन्छ। सो द थर्ड इम्पोर्टेन्ट एलिमेन्ट अफ नेसनल पावर इज द नेचुरल रिसोर्सेस। नम्बर 4 इन्डस्ट्रियल स्ट्रेन्थ। तपाईँको देशमा तपाईँको राष्ट्रमा के इन्डस्ट्रीहरू छन्, उद्योगहरू के छन्, उद्योग खानाहरू के छन् तपाईँकोमा भन्दैछु म तपाईँहरूलाई। इन्डस्ट्रियल स्ट्रेन्थ, द ग्रेट पावर अफ टुडे आर दोज नेसन्स रिलेटिभली वेल अफ दिस एसेन्सियल्स विच आर इन्स्ट्रुमेन्टल इन द ग्रोथ एन्ड डेभलपमेन्ट अफ द नेसन्स इन्डस्ट्री। आज तपाईँको देशको राष्ट्रिय क्षमतालाई डिटर्मिन गर्नु हो भने अथवा तपाईँको देशको राष्ट्रिय क्षमतालाई हामीले क्यालकुलेट गर्नु हो भने इन्डस्ट्रियल स्ट्रेन्थ के छ, मिन्स उद्योग खानाहरू तपाईँको देशमा अथवा तपाईँको राष्ट्रमा के को उद्योग खानाहरू छन्। जति धेरै तपाईँकोमा उद्योग खाना छ, जति तपाईँकोमा इन्डस्ट्री छ अनि जति धेरै इन्डस्ट्री भएको कारणले तपाईँले धेरै प्रोडक्सन गर्नु सक्नुहुन्छ अथवा धेरै प्रड्युस गर्नु सक्नुहुन्छ भने त्यसले पनि के बुझाउँछ भनेदेखि इट प्लेज अ की रोल इन सेपिङ द पावर अफ योर नेसन। इन्डस्ट्री धेरै छ भनेपछि इन्डस्ट्री धेरै छ भनेदेखि त्यहाँको उद्योग धेरै हुन्छ। इन्डस्ट्री धेरै छ भनेपछि त्यहाँ प्रोडक्सन धेरै हुन्छ, प्रोडक्सन धेरै छ भनेपछि त्यहाँबाट एक्सपोर्ट धेरै हुन्छ। त्यसले घुमाएर आएर के बुझाउँछ भनेदेखि इट अल्सो प्लेज अ की रोल इन सेपिङ द पावर अफ योर नेसन। तपाईँको राष्ट्रको क्षमतालाई डिटर्मिन गर्नु यो इन्डस्ट्रियल स्ट्रेन्थले पनि, औद्योगिक शक्तिले पनि, उद्योग शक्तिले पनि बहुमूल्य कर्तव्य निभाएको हुन्छ, इम्पोर्टेन्ट उयो गरेको हुन्छ। सो द फोर्थ इम्पोर्टेन्ट एलिमेन्ट अफ द पावर इज इन्डस्ट्रियल स्ट्रेन्थ। नम्बर 5 मिलिटरी स्ट्रेन्थ। आज तपाईँको देशमा कति थरीका सेनाहरू छन्। सेना मिन्स द पावर अफ द मिलिटरी अथवा मिलिटरी पावर। सेनाको तब कुरा हुन्छ जब देशमा सङ्कट आइपर्छ। सेनाको तब कुरा हुन्छ जब देशलाई सेनाको खाँचो हुन्छ। भनेपछि तपाईँको देशको मिलिटरी स्ट्रेन्थ, सैनिक क्षमता के छन् त? तपाईँको देशमा भोलि दिनमा कुनै सङ्कट आइपर्यो भने तपाईँको देशले कुन चाहिँ मार्गबाट तपाईँको देशलाई बचाउन सक्छ अथवा सुरक्षा प्रदान गर्न सक्छ। बेसिकली हाम्रोमा तीनटा वेजहरू छ। वान इज मिलिटरीमा भयो तपाईँको थल सेना, अर्को छ वायुसेना। थल सेना मिन्स इन्फेन्ट्री, जसले जमिनका लडाकुहरू, जमिनमा लड्ने सिपाहीहरू। नम्बर 2 एयरफोर्स, वायुसेना, जसले आकाशमा उडेर आफ्नो देशको रक्षा गर्न सक्छ। अर्को छ नेभी, उसलाई भन्छ हामीले
थलसेना, वायुसेना अनि जल, नेभल, जलसेना। सो मिलिटरी स्ट्रेन्थ के छ तपाईँकोमा? मिलिटरी पावर कतिको छ? भोलि दिनमा सङ्कट आइपरेको खण्डमा, सङ्कट परेको देशमा सङ्कट आइपरेको खण्डमा अथवा राष्ट्रमा सङ्कट आएको खण्डमा तपाईँको देशको बचावको लागि तपाईँकोमा के मिलिटरी स्ट्रेन्थ छ? भोलि अरू कुनै अन्य देशले, कुनै पनि अरू अन्य देशले तपाईँको देशमाथि प्रहार गर्दाखेरि, आक्रमण गर्दाखेरि तपाईँले तपाईँको देशको सुरक्षाको लागि तपाईँको देशमा कति थरीका सेनाहरू छन् जसको माध्यमद्वारा देश बचाउनु जसले देश बचाउनु सक्छ। अब मान्नुहोस् भारतको कुरा आयो भने, भारतको जब कुरा आउँछ, भारतको इक्जाम्पल दिन्छु। जस्तै मिलिटरी स्ट्रेन्थ अफ इन्डिया, भोलिको दिनमा भारतमा कुनै पनि देशमा सङ्कट आएर, राष्ट्रिय सङ्कट आयो भने भोलिको दिनमा शत्रुहरूले अथवा कुनै पनि अरू अन्य दुश्मन देशहरूले हाम्रो देशमाथि कुनै पनि फिल्डमा उनीहरूले हामीलाई युद्ध घोषणा गर्छ भने हाम्रो देश तिनैवटा क्षेत्रमा अथवा तिनैवटा मिलिटरी पावरमा स्ट्रेन्थ पावरफुल छ। आज हवाईबाट हामीलाई आक्रमण गर्ने एयरफोर्सले हाम्रो डिफेन्ड गर्छ। आज थलसेना थलमा भुइँमा लडाइँ लड्छ भने पनि हाम्रो इन्डियाका इन्फ्यान्ट्रीहरूले भुइँमा लडेर उनीहरूले उयो गर्छ, डिफेन्ड गर्छ आफ्नो देशलाई। आज नेभल जलमा पनि उनीहरूले लडाइँ गर्नु सक्छ भने हाम्रोमा नेभल फोर्सहरू पनि छ। भनेपछि मिलिटरी स्ट्रेन्थ अल्सो प्लेज अ भेरी इम्पोर्टेन्ट रोल। आफ्नो देशको बचाउको लागि तपाईँको मिलिटरी स्ट्रेन्थ कतिको छ, बचाउनु सक्छ कि सक्दैन? तपाईँको मिलिटरी पावर प्रभावशाली छ कि छैन त, इफेक्टिभ छ कि छैन त? अनि यदि तपाईँको देशको, यदि तपाईँको राष्ट्रको मिलिटरी पावर, मिलिटरी स्ट्रेन्थ प्रभावकारी छ र प्रभावशाली छ भने त्यो मिलिटरी पावरले पनि इट प्लेज अ भेरी इम्पोर्टेन्ट रोल इन सेपिङ द पावर अफ योर नेसन। कुरा बुझ्नुहोस्, यदि तपाईँको मिलिटरी स्ट्रेन्थ बलियो छ, दरिलो छ, प्रभावकारी छ, प्रभावशाली छ र अन्य देश, कुनै देशले तपाईँलाई प्रहार गर्दाखेरि, आक्रमण गर्दाखेरि तपाईँको देशले, तपाईँको राष्ट्रले सजिलैसँग त्यो प्रहारको सामना गर्नु सक्छ भनेदेखि त्यसले पनि के तय गर्छ, त्यसले पनि के बुझाउँछ भनेदेखि मिलिटरी स्ट्रेन्थ अर द मिलिटरी पावर्स also plays a very key role in shaping the power of your nation. So this is the fifth important element of the power. Number 6, ideology, moral, national character and leadership. यसमा भनेको छ ideology and moral acting together give birth to the national character. Leadership is a potential element of national power. आज कुनै पनि लिडरको आइडियोलोजी, विचार, मोरल, नैतिकता, नेशनल क्यारेक्टर, राष्ट्रिय चरित्र अथवा राष्ट्रिय व्यवहार एन्ड लिडरशिप, उसको लिडरशिपले पनि के तय गर्छ? आज राष्ट्रको क्षमतालाई हामीले सेप गर्नुको लागि जियोग्राफी मात्रै भएर, भौगोलिक रूपरेखा मात्रै भएर भएन, हाम्रोमा जनसङ्ख्या मात्रै भएर भएन, हाम्रोमा नेचुरल रिसोर्सेस मात्रै भएर पनि भएन, हाम्रोमा इन्डस्ट्रियल स्ट्रेन्थ मात्रै भएर भएन, हाम्रो मिलिटरी स्ट्रेन्थ मात्रै भएर भएन। तर यो कुरोहरू सँगसँगै आफ्नो देशलाई अगुवाई गरेर अगाडि बढाउनुको लागि, यो सँगसँगै आफ्नो देशलाई अगाडि बढाएर नेतृत्व गरेर अगाडि बढ्नुको लागि त्यो राष्ट्रको लिडरशिप पनि राम्रो हुनुपर्छ, त्यो लिडरको आइडियोलोजी राम्रो हुनुपर्छ, त्यो लिडरको नैतिक ज्ञान राम्रो हुनुपर्छ। आज
जियोग्राफी सँगसँगै हाम्रो पपुलेसन जनसङ्ख्या सँगसँगै नेचुरल रिसोर्सेस सँगै इन्डस्ट्रियल स्ट्रेन्थ सँगसँगै मिलिटरी स्ट्रेन्थ सँगसँगै आज हाम्रोमा हाम्रो राष्ट्रको लिडर अथवा लिडरसिप क्वालिटी भएको व्यक्तित्व पनि हुनुपर्छ, जसले आफ्नो देशलाई अगुवाई गरेर जहिले जहिले अगाडि लाने अगाडि सार्ने काम गर्छ, आफ्नो देशको विकासको लागि, आफ्नो देशको हितको लागि, आफ्नो देशको उज्जवल भविष्यको लागि जहिले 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 तत्पर भएर अगाडि बढ्ने अथवा त्यस्तो खालको लिडरसिप भएको व्यक्तित्वहरूको हामीलाई खाँचो हुन्छ, जसको आइडियोलोजी राम्रो हुनुपर्छ, मोरल राम्रो हुनुपर्छ, नेसनल क्यारेक्टर राम्रो हुन्छ अनि उसको लिडरसिप क्वालिटी राम्रो हुनुपर्छ। अनि मात्रै राष्ट्रको क्षमताले, राष्ट्रको शक्तिले एउटा नयाँ डिरेक्सन, एउटा नयाँ दिशा पक्रिनु सक्छ। अब आयो अर्को कुरा, पोइन्ट नम्बर 7, गभर्मेन्ट अरू तत्त्वहरू जस्तै अरू एलिमेन्टहरू जस्तै पोइन्ट नम्बर 7ले पनि सरकारले पनि गभर्मेन्टले पनि इट प्लेज अ भेरी इम्पोर्टेन्ट रोल इन सेपिङ द नेसनल क्यारेक्टर अफ दिस इन सेपिङ द पावर अफ द नेसन। The quality of the government determines to the great extent the shape of the national power. The government provides the ideological, moral and leadership to the people. It preserves national interest and formulates foreign policy. अब आज सरकारको नेतृत्व ले के सरकार अथवा सरकार कस्तो खालको छ, सरकारले कस्तो कस्तो पोलिसी इम्प्लिमेन्ट गर्छ आफ्नो देशमा, त्यो कुरोले के तय गर्छ भनेदेखि त्यो कुरोले आज तपाईँको सरकार ठिक छ, सरकारले नयाँ राम्रो नियम कानुन बनाउँछ अनि सरकारले जहिले जहिले आफ्नो राष्ट्रको हितको लागि जहिले जहिले काम गर्छ भनेदेखि यसले एउटा अर्को के तय गर्छ र यसले एउटा के दिशा देखाउँछ भनेदेखि इट फर्मुलेट्स or it tries to formulate the foreign policy. विदेशी नीति तपाईको आज सरकार ठीक छ भने तपाईको सरकारले आफ्नो राष्ट्रमा नयाँ ठीक नियम कानुन बनाउँछ भने ठीक काम गर्छ भने अवश्य त्यो सरकारले अथवा अवश्य तपाईको राष्ट्रले भोलि दिनमा विदेशी नीति राम्रोसँगले सञ्चालन गर्न सक्छ। यदि तपाईको देशले भोलिको दिनमा विदेशी नीति राम्रोसँगले फर्मुलेट गर्नु सक्छ भनेदेखि त्यसले पनि के एउटा उयो देखाउँछ भनेदेखि गभर्नमेन्ट also plays a very important role or the imminent role in shaping the power of your nation. Government also plays a very vital role in shaping the national power. आज राष्ट्रिय क्षमता बुझ्दाखेरि हामीले भन्यौं जियोग्राफी पनि छ, पपुलेसन, नेचर इत्यादि कुरो छ। आज सरकार ठीक भइदैन भने सबै कुरो छ तर सरकार ठीक भइदैन भने सरकारले राम्रोसँगले नियम कानुन बनाउन सकेन भने तपाईको यो एउटा ठुलो हार भएर जान्छ। र सबै हुँदा सरकार ठीक छ, सरकारले नयाँ नियम कानुन बनाउँछ, ठीक नियम कानुन बनाउँछ भनेदेखि सरकार ठीक छ भनेदेखि अभियसली यसले के गर्छ, यो सरकारले भोलिको दिनमा फरेन पोलिसी अपनाउनु अथवा फरेन पोलिसीद्वारा यसले थुप्रा लाभहरू आफ्नो देशमा ल्याउन सक्छ। विदेशी नीति अपनाएर आफ्नो देशलाई अन्य देशमा रिप्रेजेन्ट गर्नु सक्छ, प्रतिनिधित्व गर्नु सक्छ अनि अरू देशमा आफ्नो देशलाई प्रतिनिधित्व गर्नु र आफ्नो देशको प्रडक्टहरू, आफ्नो देशको जति पनि प्रडक्टहरू अन्य देशहरूमा चिनिनु भन्नु नै सरकार यदि राम्रो छ भने इट प्लेज अ भेरी की रोल इन शेपिङ द पावर अफ योर नेसन। सो दिस इज द गभर्नमेन्ट. The 7 important characteristics of the power is government. A government plays a very important role in shaping the national power or national character. आज सरकार ठीक छ भने सरकारले भोलिको दिनमा फरेन पोलिसी गर्न सक्छ,
विदेशी नीति अपनाउन सक्छ, किन उसकोमा राम्रो एउटा एडमिनिस्ट्रेटिभ उसकोमा प्रणाली छ। इफ सरकार ठिक छ, राष्ट्रिय क्षमता अथवा राष्ट्र शक्तिमा बढोत्तरी भएर जाने सम्भावनाहरू धेरै छन्। सो दिस इज वाट द गभर्मेन्ट इज। एन्ड द लास्ट इम्पोर्टेन्ट एलिमेन्ट अफ द पावर इज डिप्लोमेसी। डिप्लोमेसी मिन्स कूटनीति। आज डिप्लोमेसी सबै कुरो छ हाम्रोमा, सबै कुरो, जोग्राफी छ, पपुलेसन, नेचुरल, सरकार राम्रो छ, सब ठिक छ, तर हाम्रोमा कूटनीति ठिक छैन भने चाहिँ, कूटनीति मिन्स सबैसँग एउटा ब्यालेन्स रिलेसन राख्नु, सबै देशसँग, अन्य छिमेकी देशहरूसँग एकदम ब्यालेन्स एउटा रिलेसनसिप राख्नु। सो त्यो एउटा, त्यसलाई चाहिँ हामी कूटनीति भन्छौँ। आज तपाईँ एक्जाम्पल म तपाईँलाई दिन्छु, एउटा इक्जाम्पल दिन्छु। मान्नुहोस् 4 जना साथीहरू, कोही साथी रिसा हुन्छ, कोही नबोल्ने हुन्छ, कोही बेसी बोल्ने हुन्छ, तर कोही ठिकैको बोल्ने हुन्छ। अब रिसा मान्छेलाई अलिकति के भन्नु, त्यो रिसिहाल्छ, चिनिहाल्छ, ए यो त साह्रो रिसा छ, हेन तेन पनि के। तर कोही मान्छे कम्ती बोल्छ, ठिक बोल्छ र ठिक समयमा बोल्छ र सबैसँग राम्रो हुन्छ। उसले बोलेको कुरामा अरू रिसाउँदैन पनि। त्यो रिजर्भ मान्छेलाई पनि ठिकै छ, ठिकैको बोल्नेलाई पनि ठिकै छ, नबोल्नेलाई पनि ठिकै छ, रिसाउनेलाई पनि ठिकै छ। अब त्यो व्यक्तिको त्यहाँ कूटनीति छ। ऊ कसैसँग नराम्रो हुन चाहँदैन, उसले कसैसँग आफ्नो इमेज बिगार्नु चाहँदैन। सो द्याट इज वाट कल डिप्लोमेसी। आज मेरो छिमेकी राज्य, हाम्रो छिमेकी देशको छिमेकी राज्यसित हामी एकदमै जे भए पनि, जस्तो भए पनि, जतिवटा प्रब्लम भए पनि उसँग शान्ति र संयमसँग उसँग सम्बन्ध गाँसिरहनु र एउटा डिप्लोमेटिक रिलेसन बनाइरहनु। द्याट इज सो कल्ड द कूटनीति। डिप्लोमेटिक हुनुपर्छ एउटा देशको उन्नतिको लागि, देशको विकासको लागि, देशको उज्जवल भविष्यको लागि। डिप्लोमेसी प्लेज अ भेरी की रोल। डिप्लोमेसी यहाँ भनेको छ, इट इज द डिभाइस युज टु ब्रिङ डिफरेन्ट एलिमेन्ट अफ नेसनल पावर टु बेयर विथ मिनिमम इफेक्ट अपन द international situation which concerns the national interest, national interest which is related with national interest, राष्ट्रिय हित। आज त्यो हित, राष्ट्रको हित विरुद्ध जानु हुँदैन, राष्ट्रको हित विरुद्ध अथवा नेसनल इन्ट्रेस्ट विरुद्ध जानु हुँदैन। सो राष्ट्रको हित विरुद्ध नजानुको लागि सबैसँग एउटा राम्रो रिलेसन कायम गरेर राख्ने, जुन चाहिँ रिलेसनले गर्दाखेरि भोलिको दिनमा तरक्की गरेर, उन्नति गरेर आफ्नो देशको नाम उच्च गर्ने रोल पनि डिप्लोमेसीले गर्दछ। डिप्लोमेसी प्लेज अ भेरी की रोल इन सेपिङ द नेसनल पावर। सबैसँग ब्यालेन्सको रिलेसन राखेर, कसैसँग नराम्रो नभइकन। यदि कसैसँग कुनै देशसँग नराम्रो भएन भने अभियसली देश स्टेप बाई स्टेप ग्रेजुअली के भएर जान्छ, इम्प्रुभ भएर जान्छ अथवा इन्क्रिज हुँदै गएर जान्छ, उसको पावरहरू इन्क्रिज हुँदै जान्छ। सो यहाँ डिप्लोमेसीले सबैसँग संयमतासँग सम्बन्ध गाँसेर राष्ट्र हितलाई, नेसनल इन्ट्रेस्टलाई केही दखल नगरी, केही घात नपुर्याई डिप्लोमेसीले आफ्नो काम गर्नुपर्छ। सो देन ओन्ली द एन्टायर पावर अफ योर नेसन विल बी डिटर्मिन्ड। सो आज हामीले नेसनल पावरको एलिमेन्ट्सहरू, तत्त्वहरू हामीले बुझ्यौँ। आज एउटा देश कसरी शक्तिशाली छ भनेर कसरी बुझ्दो रहेछ त? आज देश कसरी शक्तिशाली छ भनेर हामीले कसरी डिटर्मिन गर्नु सक्दो रहेछ त? अब कुनै पनि देश कतिको शक्तिशाली छ या छैन भनेर डिटर्मिन गर्नु हो भने त्यो देशको हामीले पहिला भौगोलिक रूपरेखा हेर्नुपर्छ, जोग्राफी हेर्नुपर्छ। राम्रो बुझ्नुहोस्,
कुनै देश शक्तिशाली छ या छैन त्यो देशको क्षमता हेर्नुको लागि हामीले उसको जनसङ्ख्या त्यो देशमा जनसङ्ख्या कति रहेछ त, नेचुरल रिसोर्सेसहरू के रहेछ त, इन्डस्ट्रियल स्ट्रेन्थहरू के रहेछ त, मिलिटरी स्ट्रेन्थहरू के रहेछ त, लिडरसिप क्वालिटी के रहेछ त, सरकार त्यहाँ कस्तो रहेछ त, त्यो सरकारको डिप्लोमेसी कस्तो रहेछ त, यो सबै छानबिन गरेर मात्रै हामीले त्यो देश प्रभावकारी छ, शक्तिशाली छ या छैन प्रमाण गर्न सक्छौँ। जुन चाहिँ उदाहरण चाहिँ मैले अघि तपाईँहरूलाई दिएँ, मिस्टर ए, मिस्टर बी, मिस्टर सी गरेर दिएँ। आज भारत देशमा यत्रो रिसोर्सेस छ भने आज भारत देशले अन्य देशमा गएर रिप्रेजेन्ट गर्दाखेरि यो रिसोर्सेसको आधारमा, यो कुरोको आधारमा उसले रिफ्लेक्ट गरेको हुन्छ त्यहाँ। त्यसरी नै मैले अघि तपाईँलाई मिस्टर ए, मिस्टर बी र मिस्टर सी देखाएँ। सो योबाट तपाईँहरूले जान्नुहोस्, तपाईँले बुझ्नुहोस्, तपाईँले मनन गर्नुहोस्, यो आधारमा एउटा राष्ट्रको शक्ति, राष्ट्रको क्षमता हामीले के गर्नु सक्दो रहेछ, अड्कल गर्नु सक्दो रहेछ अथवा अनुमान लगाउनु सक्दो रहेछ। अब यहाँ यदि पढिसकेपछि यो इन्डियाको पावर भएपछि म सानो एउटा इक्जाम्पल दिँदैछु। सानो हाम्रो छिमेकी एउटा देश छ सानोबाट, जहाँ नेपाल। अब तपाईँले नेपालको राष्ट्रिय शक्ति, नेसनल पावर क्याल्कुलेट गर्नु सक्नुहुन्छ? क्यान यु क्याल्कुलेट नाउ? आज राष्ट्रिय क्षमता, नेपाल देशको राष्ट्रिय क्षमता के रहेछ त तपाईँले एउटा लजिकल्ली प्रमाण गर्न सक्नुहुन्छ? कसरी सक्नुहुन्छ भने अब पहिला राष्ट्रिय नेपाल देशको राष्ट्रिय क्षमता क्याल्कुलेट अथवा डिटर्मिन गर्नु हो भने अब तपाईँ पहिला यहाँ आउनुहुन्छ, जोग्राफीमा आउँछ। नेपालको क्षेत्रफल, उसको पपुलेसन जनसङ्ख्या कति छ, उसको नेचुरल रिसोर्सेस के छ, इन्डस्ट्रियल स्ट्रेन्थ के छ, मिलिटरी स्ट्रेन्थ के छ, लिडरसिप क्वालिटी के छ, त्यहाँ कस्तो खालको सरकार छ, अनि त्यो सरकारको डिप्लोमेसी के छ, त्यति मात्रै तपाईँले इम्प्लिमेन्ट गरेपछि त्यहाँदेखि तपाईँले बुझ्नुहुन्छ नेपालको राष्ट्रिय क्षमता के छ, कसरी डिटर्मिन। यो चाहिँ दिस इज द भेरी सुइटेबल वे टु डिटर्मिन द नेसनल पावर। सो आजको क्लासमा हामीले इन्टरनेसनल रिलेसनबाट च्याप्टर नम्बर 1बाट हामीले पावर अनि उसको एलिमेन्ट्स अफ पावर हामीले सक्यौँ र यही सँगसँगै आज क्लास यही समाप्त हुन्छ। धन्यवाद।